आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिम भाइहरुलाई स्वागत छ। निर्वाचनको सिलसिलामा हामी अहिले झापा क्षेत्र नम्बर एक को यो काँगरभिट्टामा छौँ र झापा क्षेत्र नम्बर एकमा नेकपा एमालेको तर्फबाट जहाँ राप्रपाको सहयोगमा अग्नि खरेल प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ र अहिले उहाँ हामीसँग हुनुहुन्छ, स्वागत छ। हस्, धन्यवाद। नमस्कार। प्रचार प्रसार कस्तो चलिरहेको छ? देखिरहनु भएको छ, तीव्र रूपमा चलिरहेको छ। अब केही दिन बाँकी छ, चुनाव प्रचार प्रसारको क्रमसँगै जाडो हट्दैछ र गर्मी बढ्दैछ। सूर्य तात्दैछ? सूर्य त यसै तातै थियो, झन् साह्रो तात्दैछ। रेस्पोन्स कस्तो पाउनु भएको छ? रेस्पोन्स एकदमै राम्रो पाएको छ, किनभने यो क्षेत्र लामो समयदेखि कम्युनिस्ट आन्दोलनको प्रभाव क्षेत्र हो। यहाँका जनताहरू कम्युनिस्ट आन्दोलनपट्टि प्रभावित छन् र कम्युनिस्ट पार्टीले लामो समयदेखि साथ सहयोग दिँदै आएका छन्, मतदान गर्दै आएका छन् र पार्टीले के गर्छ भन्ने कुरा यहाँका जनताहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँका जनताहरू व्यापक रूपमा क्रमशः उत्साहित हुँदै गएका छन् र निर्वाचन पनि अहिले निर्वाचन जस्तो हुँदै आएको छ क्रमशः। जस्तै अब म एउटा व्यक्ति जसले नेपालभरि उठ्न पाउँछ, पर्यटक उम्मेदवार त म भन्दिनँ, तर जो क्षेत्र अलिकति परिवर्तन हुँदाखेरि के असहज भयो भन्ने पनि सुन्यो। यो पुष्पकमल दाहाललाई भएकोलाई मलाई भएको छैन, किनभने उहाँ त्यहाँको नागरिक होइन, म झापाको नागरिक हो। यो कुरो मलाई अप्ठ्यारो पऱ्यो भने त ऊ कृष्ण श्रीलाई पनि अप्ठ्यारो परेको हुन्छ। कृष्ण श्रीलाको चुनाव क्षेत्र कहाँ हो थाहा छ तपाईँलाई? थाहा छ? कहाँ हो? चार होइन होइन, उहाँको घर बसोबास कहाँ हो? घर आफ्नो क्षेत्र अहिले जहाँ उठ्नु भएको छ त्यहाँ होइन, अनि मेरो बिरदामड हो, अनि बिरदामडको मान्छे दुईको मान्छे एकमा आउन मिल्छ, अनि एकको मान्छे तिनमा जान पनि मिल्छ नि होइन? यो त कृष्ण श्रीलाई अप्ठ्यारो पार्नलाई यहाँका साथीहरूले उठाएको प्रश्न हो, किनभने यहाँ अग्नि खरेलको बारे यो प्रश्न उठाइयो भने त कृष्ण सिडलाको हकमा पनि त एक नम्बरको मान्छे तिन नम्बर गएको अर्थ लाग्ने भयो नि। यो विश्वप्रकाशीले घुमाएर उठाएको प्रश्न हो यो, यहाँको जनताको भनेको जनताको कुरो त्यो होइन। जनताको कुरो त तपाईँ यहाँ त विगतदेखि नै जनताले यो क्षेत्रमा घर नभएको मान्छेलाई मतदान गरेका रहेछ नि त। त्यसले के गर्ने होइन नि, घरले के गरेन, मान्छे के गर्छ भन्ने भयो त। घरले के गर्छ र? राम कार्कीजीले चार वर्ष अगाडि त यहाँ घर बनाउनु भयो त, अनि केही गरेन भने आरोप किन हात? प्रश्न के हो भने हामी जस्तो मान्छेले सञ्चार मिडियाले पनि सही समाचार दिनुपर्छ। संविधान भएको व्यवस्था एकातिर छ, अर्को समाचार हामी दिँदैछौँ, गलत हो नि। राइट टु फ्रिडमको गलत प्रयोग हो नि, मैले पहिले इन्फर्मेसनको गलत प्रयोग हो नि। मैले स्पष्टीकरण दिएँ कि जहाँ पनि उठ्न पाइन्छ भन्ने कुरा, तर त्यसले उम्मेदवार व्यक्तिलाई असर गर्छ कि गर्दैन, गर्यो कि छ कि? त्यसलाई जनतालाई गरेको छैन, मिडियाले गरेको छ। अहिले मिडियाप्रति किन आक्रमक हुनुहुन्छ? होइन, मिडियाले मिडियाप्रति म आग्रह भएको होइन, मिडियाहरूले सङ्घीय निर्वाचन के हो भन्ने कुरा गलत ढङ्गले प्रचारित गरे, कसैको हित र अहितमा त्यो कुराहरू गरिए। कसैको हितमा र कसैको अहितमा मिडिया लाग्नुपर्छ र? मिडिया कसैको हितमा र कसैको अहित गर्न जन्मिएको हो र? म राइट टु इन्फर्मेसनको बारे फेरि तपाईँलाई भन्दैछु, यसको निम्ति सबैभन्दा बढी लडेको मान्छेहरूमध्ये एउटा मान्छे म हो। तर के इन्फर्मेसन हामी सही दिइरहेका छौँ त मान्छेलाई? त्यसैले सङ्घीय निर्वाचन भनेको यस्तो हो, यहाँ जो पनि लड्न पाउँछ, यो गलत कुरा उठिरहेको छ भनेर मिडिया किन बोल्दैन? यो स्थानीय तहको निर्वाचन मेची नगरपालिकाको निर्वाचन हो र? होइन नि। तर किन मिडिया किन चुप्प छ भन्दा, मिडिया काहीँ न काहीँबाट प्रभावित छ, कसै कसैको हितमा उसले काम गर्नुपर्छ, त्यो काम गर्नको निम्ति ऊ काम गरिरहेको छ। अहिले म मिडियाले जे गरिरहेको देखिरहेको छु, उसले मिडियाको रोल प्ले गरिरहेको छैन, त्यसैले यो आक्रमण भएको होइन। मैले जनतालाई सही सूचना जतिखेर जे दिनुपर्थ्यो त्यतिखेर नदिएपछि त अब पाँच वर्ष पछाडि मात्रै दिनुहुन्छ नि त, अनि पाँच वर्ष पछाडि फेरि मिडियालाई कसैले प्रभावमा पार्छ अनि फेरि त्यही सूचना दिन्छ भन्दा, मान्छेले गाउँका मान्छेले ठिक समाचार नपाउने भयो नि त। धन्न म त मिडिया भन्दा गाउँका जनताहरू ठिक छन् भन्ने ठान्छु। कम्ती उनले त सही यो उसले उठाए पनि यो कुरा गलत हो। विकास गर्ने मान्छे चाहिन्छ, निर्माण गर्ने चाहिन्छ, हामीले चाहेको त विकास निर्माणमा हो। जो मान्छे जहाँबाट उठे पनि फरक पर्दैन भनेर बरु जनताले भन्दैछ। अब जस्तै तपाईँको प्रतिपक्षी अब नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, अघि तपाईँले नाम पनि लिइसक्नुभयो, अलि प्रतिस्पर्धी चाहिँ अलि अब चलन चल्तीको भाषा भनेको मैले फेरि त्यसलाई पनि मलाई नै जवाफ नदिनु होला, हेभी वेट भन्ने खालको छ। तपाईँलाई त्यो प्रतिस्पर्धीको बारेमा के छ भन्नु? प्रतिस्पर्धी अरू पनि हुनुहुन्छ, अब तुलनात्मक नजिकको प्रतिस्पर्धी उहाँ हो, तर उहाँलाई प्रतिस्पर्धी पनि मिडियाले भनिदिएको छ, त्यो उहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ, किनभने लेखिदिएको छ। लेखिदिए जस्तो क्या हो भने जस्तो मान्छेलाई हुने भयो नि त। यहाँको जनजीवनले त्यो भन्दैन, यहाँको पार्टीको गठनले त्यो भन्दैन, पार्टी जसरी यहाँ सञ्चालन भएको छ त्यसले भन्दैन, हिजोअस्तिको नजिकको परिणामले पनि त्यो भन्दैन। यो गठबन्धन जुन बनाएको छ यो त हामीले यहाँ भएका
एउटा सिङ्गो मेची नगरपालिका अनि भद्रपुर नगरपालिका वडा नम्बर 9 र 10 अनि बुद्ध शान्ति नगरपालिका वडा नम्बर 4 5 6 7 गरे जम्मा 21 वटा वडा हुन्। त्यो 21 वटा वडामा सुफा 14 वटा वडा त हामीले हिजोस्ती चुनाव जितेका छौँ। त्यस बाहेक वडाध्यक्ष पद हारेका 4 वटा सदस्य जितेका पनि अरू 3 वटा वडा छन्। त्यसलाई तपाईँले तिनटै हिसाब गर्नु 17 वटा वडा भए। अनि एउटा दुईटा हारेका जितेका अरू बाँकी वडाहरू छन् भन्दा यो क्षेत्रको लेटेस्ट परिणाम लेटेस्ट जन्म त्यो हो पहिलो कुरा चाहिँ। अब यसमा तपाईँ स्थानीय तहको निर्वाचनकै ट्रान्सलेट त हुँदैन नि भन्ने तपाईँहरू तर्क गर्नुहुन्छ होला सायद। अब यस पछाडि तपाईँहरूले तयार गरेको प्रश्न त्यही होला होइन। त्यसो हो भने त्यसको जवाब पनि के हो भने मान्छेले 6 महिनामै आफ्नो मत बदलिहाल्छन् त, त्यस्तो पनि होइन एउटा कुरा त्यो। दोस्रो कुरा त्यो गठबन्धनमा रहेको जसपा हिजो त्यही गठबन्धनमा थियो स्थानीय तहको निर्वाचनमा, अहिले जसपा त्यहाँबाट बाहिरिएको छ। अनि गजब के भएको छ भने त्यस बेला माओवादीलाई धुस्नु हुने गरी कुट्या छ यहाँनिर काङ्ग्रेसले। काङ्ग्रेसको मेयरले 21,000 मत पाउँदा माओवादीको मेयरले कति उपमेयरले कति बाहिर थाहा छ 12,000 मत, 9,000 मत काङ्ग्रेसले अन्त गरेर डम्प गरेको छ। माओवादीलाई भित्रभित्रै गतिलो चोट उसले दिएको छ। मैले माओवादी मित्रलाई धेरै केही भनेको छैन, तपाईँहरू काँक्राको थाँक्रो बन्ने हो कि थाँक्रो बन्ने हो कि काँक्रै बन्ने हो विचार गर्नुहोस्। काँक्रो बन्ने भएदेखि त्यही बाटोमा लागौँ, होइन सधैँभरि काङ्ग्रेसको थाँक्रो बन् थाङ्ग्रो मात्रै बस्ने हो भनेदेखि त हिजोस्तिको परिणामले पनि थाङ्ग्रै बनाएको छ, अहिले पनि त्यही बनाउँछ। यसैले यो त तपाईँहरूले विचार गर्ने हो, नेकपा यसका साथीहरूले पनि विचार गर्ने हो। मुख्य कुरा के हो भने गठबन्धन असैद्धान्तिक बनाऊ। अब यो गठबन्धन असैद्धान्तिक बनाऊ भन्दा त राम्रो आशा तपाईँहरूले गर्नुभएको छ नि त भनेर पनि प्रश्न गर्नु होला। यो गठबन्धन नभनेको भए, यो गठबन्धन नभनेको भएदेखि सायद मुलुक अर्कै ढङ्गले अगाडि जान्थ्यो र मुलुकको संसदीय शासन प्रणालीलाई अर्कै ढङ्गले लान पनि सकिन्थ्यो, संसदीय निर्वाचनलाई अर्कै ढङ्गले लान पनि सकिन्थ्यो। 48 सालमा त्यस्तो गठबन्धन कहिले भएन, 51 पनि भएन, 56 पनि भएन, इभन 64 सालको निर्वाचनै भएन, 70 सालको निर्वाचनमा पनि त्यो रूपमा अगाडि प्रस्तुत भएन। 74 निर्वाचनमा हामीले पनि गठबन्धन गऱ्यौँ, उहाँहरूले पनि राप्रभा सहन गर्नुभएको छ, हामीले मात्रै गरेन, आरोप त त्यही छ नि गठबन्धन गर्ने तपाईँहरूले सिकाएको। त्यस बेला उहाँहरूले पनि गर्नुभएको छ, कमल थापालाई कसले हाल्यो भोट, हामीलाई तथ्य सिकाउने प्रश्न यो। तर जेसुकै भए पनि यसले गल्ती हामीले पनि गरे होला। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। उहाँले पनि गरे होला, म यो गल्ती कसले गरेर कसले गरेन भन्ने फस्न चाहन्न, गल्ती गरेका हुन सक्छन्। तर मुख्य दलहरूले संसदीय शासन प्रणालीलाई विचार गरेर वास्तवमा निर्वाचनमा अगाडि जानु पर्थ्यो, जसले लोकतन्त्रमा विश्वास गर्छन् र संसदीय शासन प्रणालीलाई विश्वास गर्छन्। आज त संसदीय शासन प्रणालीलाई चटक्क बिर्सिएर त्यसलाई एकत्र थानको ल्याइदिएर कुर्सी सम्हाल्नेतर्फ सबैजना लागेको देखियो। अब गठबन्धनै बनाएर एमालेको विरुद्ध आइसकेपछि हामीले पनि तालमेल त गर्नै पर्यो, तर हामीले गठबन्धन गरेका छैनौँ, तालमेल गरेका छौँ र तालमेलमा अब हामीले सङ्गतिपूर्ण तालमेल गर्ने कोसिस गरेका छौँ। हाम्रा केही मुद्दाहरू जो हिजोदेखि नै सङ्गतिपूर्ण ढङ्गले हामी एकै ठाउँमा उभिँदाखेर पनि पार्लियामेन्टमा हिजो अलग अलग ठाउँमा रहँदा पनि हामीले त्यही एकसाथमा उठाएका थियौँ, त्यो मुद्दाको आधारमा केही विषयवस्तुहरूलाई अगाडि सारेका छौँ। निर्वाचनको यहाँको कुरा गर्नुहुन्छ भने यहाँको जनमत वामपक्षीय जनमत छ, झापाभरिको जनमतको अहिले तपाईँले सर्वेक्षण गरे हुन्छ त्यो वामपक्षीय छ। गठबन्धन कसिलो छैन, खँदिलो छैन, कमजोर छ, आफ्ना बिचका अविश्वासहरू उहाँहरूका बिचमा काफी छन्। त्यसैले जनताको मतको आधारमा निर्वाचन जित्ने कुरामा हामीमा कुनै दुविधा छैन। पत्र पत्रिकाहरूलाई चाहिँ अलिअलि दुविधा भएको छ, दुविधा गराउन पत्र पत्रिका बाध्य पनि छन्। तपाईँले निरपेक्ष ढङ्गले चाहिँ सबै मिडियाले यसै गरे भन्नेमा जानुभएको छ, जबकि म तपाईँलाई नै फिल्डमा भेट्न आइरहेको छु र तपाईँकोले भनेको कुरा जस्ताको तस्तै प्रसारण गर्ने जिम्मा पनि लिने। अर्को चाहिँ यो फेरि उठिरहेकै कुरा हो, तपाईँलाई पनि त्यो फिल भएको होला कि तपाईँले अरूको पार्टीभित्रको असन्तुष्टिहरू त भन्नुभयो, अनि आफ्नै पार्टीभित्र जो हिजो सर्वसम्मत रूपमा यहाँबाट सिफारिस भएको एउटा पछि तपाईँले हाइज्याक गर्नुभयो भन्ने पनि त छ नि त, त्यसमा असन्तोष। त्यो सर्वसम्मत पठाउने मान्छे पनि मै हो, म झापाको इन्चार्ज हो, झापाको क्षेत्र नम्बर 1 रविन्द्रजीको नाम आयो। त्यो सर्वसम्मत नबनाउनु पर्थ्यो भने तलैबाट त्यो केही कुरा गर्न सकिन्थ्यो नि त, त्यो नसक्ने हो र सकिन्थ्यो। यसलाई सर्वसम्मत रूपले लाने र त्यही ढङ्गले अगाडि बढ्ने नै कुरा थियो, त्यो त्यही कुरा होइन। तर पार्टीले त्यो त सिफारिस थियो, फेरि हामीले देशभरिमा गरेका जति पनि हुन् त्यो सबै सिफारिस हुन्। अहिले विपक्षीले उत्खनन गर्न खोजेको कुरो तपाईँले पनि उत्खनन गर्नुभयो, त्यसैले अघिदेखि मैले भनिरहेको कुरा बेठिक छैनन्, म त्यसमा स्ट्यान्ड गरिरहेको छु। रियालिटी यहाँको जनताले त्यो भन्दैन, यहाँ कार्यकर्ताले त्यो भन्दैन, लु एकजना कार्यकर्ताले भनेर देखाउनुहोस् न तपाईँ। क्वेसन के हो भने रविन्द्रजीको सिफारिस भएकै हो,
त्यो सिफारिस पठाउने जिल्लाको इन्चार्ज मै हो त। जिल्लामा अझ त्यसलाई थप केही कुरा छ भने थपेर पठाउने पनि व्यवस्था थियो, तिनजनासँग पठाउँछ पठाउने व्यवस्था थियो, त्यो व्यवस्था पनि हामीले त्यसलाई अपरेट गरेनौँ। पार्टीले निर्णय गर्ने बेलामा धेरै कुरालाई विचार गरेर निर्णय गर्छ, आवश्यकतालाई हेर्छ, नेताहरूको व्यवस्थापन कुराहरू पनि हुन्छ, यी सबै कुरालाई हेरेर पार्टीले व्यवस्थापन गर्दाखेरि उहाँलाई प्रदेशसभामा उठाउँदाखेरि हुन्छ भन्ने कुरो उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो। त्यस पछाडि म स्वाभाविक रूपले सङ्घीय संसदमा निर्वाचन लडेँ र त्यो स्थिति उम्मेदवार भएको छु र त्यो स्थिति अहिले पार्टीभित्र चाहिँ छैन। बरु यसलाई कोट्याउने कोसिस चाहिँ उम्मेदवारबाट पनि भएको छ अनि उहाँ उम्मेदवारलाई सजिलो बनाउनको निम्ति पत्रिकाबाट पनि पत्रपत्रिका पनि भएको छ। तपाईँ त्यसमा त लाग्नु भएको होइन होला, म त्यो ठान्दिनँ, तर अरूले चाहिँ त्यो गरिरहेछन् है। अब एकदमै अन्तिम, अब झापा क्षेत्र नम्बर एकका जनताले मतदाताले अग्नि खरेल किन रोज्ने भन्ने प्रश्न आयो भने यसमा विकास निर्माणको कामहरू जोडेर भनिदिनु होला। अर्को चाहिँ यहाँ के भने धेरै अब फेरि तपाईँले त्यसमा चित्त दुखाउनुहुन्छ, अझै अन्तबाट आएर उठ्ने, फेरि जित्ने, फेरि जाने, फेरि अर्को आउने, कति नयाँ मान्छे छान्नु भन्ने पनि भएको छ रहेछ। यसलाई मैले जवाफ दिएको छु, खास गरिकन विकास निर्माणसँग गाँसिएका कुराहरूमा यहाँ स्थानीय स्तरबाट जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई हामीले जस्ताको तस्तै नै हाम्रा प्रतिबद्धता पत्रमा ल्याएका छौँ। यहाँ यो क्षेत्र विकासको हिसाबले भने पाँचवटा क्षेत्रहरूमा सबैभन्दा अविकासमा रहेको क्षेत्र हो यो। नगरपालिकाको हिसाबले भने सबैभन्दा ठुलो भौगोलिक क्षेत्र भएको नगरपालिका हो यो। अहिले मैले पनि मन्तव्यता भन्दै थिएँ नि त, जनता आवास कार्यक्रममा जम्मा 20 घर वर्षको बनाउने कार्यक्रम रहेछ, जबकि यहाँ वर्षको 100-150 घर बनाउँदाखेरि पनि 5 वर्षमा 7-750 बढी घर बन्दैनन्, त्यति नबनाइकन यहाँको समस्या हल हुने देखिँदैन। तटबन्धनको कार्यक्रम झापाका सबै अरू नदी नालामा चाहिँ यहाँ छैन, ऊ त्यहाँपट्टि बिरिङमा पनि छ, कन्काईमा पनि छ, कमल खोलामा पनि छ, रोहतुमा पनि छ, माओ खोलामा पनि छन्, तर यहाँ मेची नदीमा पनि छैन जनता तटबन्धन, र निन्दामा पनि छैन, हडियामा पनि छैन। यहाँका यसो हेर्न लायक ठुला खोला नै हुन्, खोलाले छ्यान्द्रो बनाएको छ यहाँको जमिनलाई, एमाले पनि नहेरेको क्षेत्र रहेछ यो, होइन यो यो व्यवस्था विकासको हिसाबले भन्ने हुन्छ भने विकासको हिसाबले पछाडि परेको क्षेत्रभित्र पर्छ, र त्यसलाई एकपटक जनता आवास कार्यक्रम 2 रहेछ यहाँनिर जनताको तटबन्धन कार्यक्रम, त्यस पछाडि त्यो हटेर गएछ, त्यसलाई हामीले यो ठाउँमा राख्नुपर्छ। अर्को चाहिँ यो ठाउँमा हात्ती आतङ्क ज्यादा छ, फेन्सिङ वायरिङबाट अलिकति काम चलाएको रहेछ, त्यसलाई अलिकति वृद्धि गरेर जाँदाखेरि अलिअलि समाधान हुने देखिन्छ, तर अहिले एउटा प्रश्न जबरजस्त रूपमा उठेको छ, मेची नदीको उल्लो किनारालाई जनताको तटबन्धन कार्यक्रमबाट यदि अगाडि बढाउने हो भने हात्ती उताबाट आएका हात्तीहरू स्वत फर्कने ठाउँमा पुग्छन् र त्यसले वास्तवमा मान्छेलाई क्षति गर्दैन भन्ने छ। यो कुरा अलि स्टडी गर्न चाहिँ जरुरी छ, तर यदि स्टडीले त्यो ठाउँ हामीलाई पुर्यायो भने यो कार्यक्रम राखेर जानुपर्छ, नत्र भने यहाँ त अलि मासतिर जानुहोस् तपाईँ, बाहुन नागी शान्तिनगरतिर जानुहोस्, बेलुका मान्छेहरू थपक्क खाना खान्छन्, अरूतिरको मान्छे सुत्छन्, त्यहाँका मान्छे टर्च बालेर गए बाहिर निक्लिन्छन् हात्तीलाई। यो मेरो छुट्टै प्रश्न थियो, तपाईँले यहाँ जोडिहाल्नुभयो, त्यसै त्यो पनि ठुलो समस्या, त्यसैले यो समस्या रहेको हुनाले यो समस्यालाई हामीले समाधान गर्नको निम्ति हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ, र प्रतिबद्धता मात्र होइन, यो केही नगरिकन हुँदैन। मान्छेको जनजीवन यति त्रसित बनाएर मान्छेले आफ्नो सुखको निन्द्रा कहिले पनि जिउन नसक्ने, निदाउन नसक्ने स्थिति यहाँभित्र छ, तटबन्धनको कार्यक्रम छ। त्यो सँगसँगै यहाँनिर सबैभन्दा बढी अर्को उठेको पूर्वाधारको कुरा, सडकहरू बन्दै छन्, नबनेका चाहिँ होइनन्, पहिलाभन्दा विकास नभएको होइन, विकास भएको छ, प्रदेश सरकारको पनि राम्रै लगानी भएको छ, तर केन्द्र सरकारको लगानी बिच स्वाटै घटेको छ यो 5 जति सडक बनाएका छन् सबै प्रदेश सरकारबाट गएको बजेटबाटमा छन्, यताको मान्यले पनि गरिरहेको छ, उताको मान्यले गरिरहेको छ, बिचको मान्य भागा भाग। अब मान्छेले ममाथि प्रश्न गरेका छन्, अब राम कार्कीलाई हामीले उतिखेर गठबन्धनबाट हामीले उम्मेदवार बनाएकै हो, हामीले फकाइ फुलाइ गरेर मान्छेले मतदान गरेर लगाएकै हो, अब मान्छे भगडा छन् भन्ने त हामीलाई थाहा थिएन, अब फेरि भागेर गठबन्धनै उता गर्नु, त्यस कारण हामी विनम्रतापूर्व जनतालाई अनि भन्दैछौँ, गठबन्धन नेपाली काङ्ग्रेससँग भइसकेपछि र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नै जिताउँ, हिजो आफूले जसले जसलाई हराएको छ त्यो उम्मेदवारलाई जिताउँ भनिसके पछाडि त त्यो उम्मेदवारको बारेमा, त्यो व्यक्तिको बारेमा त जवाबदेही त त्यहाँ रह्यो नि त, त्यो जवाबदेही त एमाले कसरी बिहोर्न सक्छ र जिताउँ काङ्ग्रेसलाई भन्ने जवाबदेही त हामीले लिनुपर्ने त होइन नि त, गल्ती एमाले गरेछ, अहिले जानेर उहाँ हुनुहुन्छ उहाँले गर्ने हो त्यो काम, जसले जसको साथमा हुनुहुन्छ उहाँलाई गर्ने त्यो काम, त्यो काम हामीले गरे हुँदैन। राम कार्कीलाई ल्याऊ भनेर भन्नुहोस् न भनेको छौँ हामीले त, हरेक ठाउँमा राम कार्कीलाई उपस्थित गराऊ, हामीले तिमीलाई मतदान गर्नुपर्छ भने तपाईँहरूले भन्नुपर्छ यो कुरा, किनभने आजका दिनमा हामीले राम कार्कीलाई बोलाएर उहाँ आउनुहुन्न, तर विश्वप्रकाशीको भोट माग्न आइदिए पनि हुन्छ नि गाउँटोलमा, त्यो पनि आउनुहुन्न, एकचोटि आएर कहाँ गएर भाषण गर्नुभएको छ त्यहाँदेखि विपत्त आउनुहुन्छ। सवाल यो जवाबदेहितापूर्ण व्यवस्था हो, त्यो जवाबदेहितापूर्ण व्यवस्थामा के जवाबदेहिता लिने ठाउँमा जानु हुँदैन, के पिठो फर्काएर हिँड्नुहुन्न, पिठो फर्काएर हिँडेर राजनीति अगाडि जाँदैन। झापा एक ढङ्गले भन्यो भने
उहाँले नेतृत्व गरिसकेपछि विकास निर्माण काम र जनताको समस्यासँग भाग्नुको परिणाम अहिले के भयो भने माओवादीले पनि ठाउँ उठाउने ठाउँ भएन। जो माओवादीकै रूपमा रहन्छन् यो प्रश्न त उनीहरूमाथि त झन् पेचिदा रूपमा उठ्ने भयो नि त। तिम्रो सभासदले के गर्यो भन्दा त फाइनली त माओवादीको फेरिमा अहिले गठबन्धन गरेन हो। तपाईँले आफ्नो योजना चाहिँ अलिकति भनिदिनुहुन्छ कि जनता हामीले यस विषयमा अघि मैले भने हात्तीको आतंकको बारेमा हामी केही कुराहरू ल्याउँछौँ। जनताको तटबन्धनको कार्यक्रमलाई हामी प्रभावकारी रूपमा यो क्षेत्रमा प्रवेश गराउँछौँ। पूर्वाधारमा हामी जोड दिन्छौँ प्रदेश र केन्द्र दुवैबाट र स्थानीय सरकार पनि हामीले जित्याउनेले त्यहाँबाट पनि सकेसम्म सानातिर कुरा त्यहाँबाट जोड दिन्छौँ। सिँचाइको सुविधाको निम्ति केन्द्र सरकारबाट केही कुराहरू नलगाइकन हुँदैन सिँचाइ सुविधाको बारेमा। र शिक्षालय खास गरिकन सबै ठाउँमा एजुकेसन पढाइ हुन्छ यहाँ झापाभरि तपाईँले गएर हेर्नुहोला सबै नानीहरू के पढाएको छ भने तपाईँले सोझै आफैले भने नानीले त एजुकेसन पढायो होला नि भन्नु भन्नु भने हो भन्छन् उनीहरूले। अनि यत्रो प्रडक्ट कहाँ जान्छ त्यसैले अहिले हाम्रो केन्द्रीय घोषणापत्रमा पनि त्यो कुरा राखेका छौँ हरेक स्थानीय तहमा दुईवटा प्राविधिक शिक्षालयहरूको कुरा डेभलप गर्ने हो भने पनि कम्तीमा झापाभरिमा पनि निकैवटा प्राविधिक शिक्षालय हुन्छन् जो सिटिबिटीबाट गाइडेड हुन्छन्। यी कुराहरू हामी अगाडि बढाउँछौँ भन्ने कुरालाई हामीले राखेका छौँ। एकदमै वाकपटु त भएको पर्नुहुन्छ तपाईँ मैले जति चिन्छु तपाईँलाई एक सेन्टेन्समा भनिदिनुहोस् तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धीलाई कसरी लिनुभएको छ? मुख्य प्रतिस्पर्धी त कि कङ्ग्रेस होइन कङ्ग्रेस विश्वप्रकाश नै हो त्यसमा त कुनै दुविधा छैन। तर तपाईँहरूले भने जस्तो बाहिर मिडियामा आए जस्तो एकदमै प्रतिस्पर्धा तलमाथि मानिलिनु कि दुई चार भोटले तलमाथि छ भने जस्तो उहाँले प्रस्तुत गर्नुभएको छ नि त्यस्तो चाहिँ होइन। उहाँलाई मैले सामान्य रूपमा लिएको छु दुईपल्ट चुनाव लड्नु भएको हो यहाँको जनताले टेस्ट गरेकै हो मिठो कुरा गर्न जान्नुहुन्छ त्यसमा मलाई कुनै आपत्ति छैन। मान्छेको आफ्नो भाषा शैलीको कुरा हो तर मान्छेले काम खोजेका छैन यहाँनिर। उहाँ काङ्ग्रेसको महामन्त्री त हुनुहुन्छ नि त अनि प्रवक्ता पनि हुनुहुन्थ्यो नि त त्यो सार्वजनिक कानुनले परिभाषित नगरेको सार्वजनिक पद नै हो त्यो पार्टीका पदहरू कानुनले परिभाषित नगरेका सार्वजनिक पद हुन्। सार्वजनिक पदमा रहेको मान्छेले सार्वजनिक जवाबदारीता लिनै पर्छ र काम गर्नै पर्छ मान्छेले खोजेको त्यो हो नि। तर ती चिजहरूमा उहाँको भनाइ के रह्यो राष्ट्रिय एजेन्डामा उहाँ कहाँ उभिनु भयो? राष्ट्रिय एजेन्डा छन् नि मुलुकका एजेन्डाहरू मुलुकका एजेन्डामा उहाँ कहाँनिर उभिनु भयो? लगायतको कुरा जनताले आज गाउँ घरमा बसेर त्यो कुरा हेरिरहेका छन्। त्यसैले प्रतिस्पर्धी होइन म भन्दिनँ अरू प्रतिस्पर्धीभन्दा अलिकति बलियो प्रतिस्पर्धी होला उहाँ तर यो क्षेत्रमा निर्वाचन जित्ने र हार्ने कुराहरूसँग तपाईँ गाँसेर भन्नुहुन्छ भने उहाँसँग हाम्रो प्रतिस्पर्धा भइरहेका छैन। तपाईँ त निर्वाचन आयोगले प्रमाणपत्र दिन मात्रै बाँकी छ मलाई जस्तो कुरा गर्नुभयो दिँदा हुन्छ किन तपाईँलाई आपत्ति छ? निर्वाचन पनि अलिकति उर्ती नै छ त्यसमा तपाईँलाई आपत्ति छ र छैन भने भयो त हस् तपाईँ धेरै धेरै धन्यवाद र विजयको धेरै धेरै शुभकामना हस् धन्यवाद हस्। अहिले हामीले कुराकानी गऱ्यौँ झापा क्षेत्र नम्बर एकका नेकपा एमालेको तर्फबाट जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सहयोगमा प्रतिनिधि सभामा प्रत्यक्ष तर्फका उम्मेद्वार अग्नि खरेल। कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते। We'll be right back.